हेलो एभ्रिवन अनि नमस्ते तपाई हेरिराख्नु भएको छ ज्योतिष मार्ग युट्युब च्यानल। ओके गाइज, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? आई थिंक सबैजना स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला। आज चाहिँ म एकदमै खुसी अनि सुपर एक्साइटेड किन छु भनेपछि केही दिन अगाडि मात्र हाम्रो युट्युब च्यानलमा 100K सब्स्क्राइबर माइलस्टोन्स क्रस भएको थियो। त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईको माया साथ सपोर्टले गर्दाखेरि नै हाम्रो च्यानल अहिले 100K सब्स्क्राइबर क्रस गरेको छ। एन्ड नेक्स्ट कुरा केमा खुसी छु भनेपछि युट्युबले भर्खरै मात्र हामीलाई सिल्भर प्ले बटन पठाएको छ र आज हामी त्यो प्ले बटन अनबक्सिङ पनि गर्न गइरहेको छौं गाइज। युट्युबको सिल्भर प्ले बटन अनबक्सिङ मेरो लाइफकै फर्स्ट एक्सपिरियन्स हो। सो युट्युबले हामीलाई सिल्भर कुनै प्ले बटन पठाउँछ या के कस्तो हुन्छ अब म हजुरलाई अनबक्सिङ गरेर देखाउने छु। त्यो भन्दा पहिला हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सिनुस्, च्यानललाई सब्स्क्राइब हान्दिहाल्नुस्। अब सुरु गरौँ हाम्रो युट्युबको प्ले बटन अनबक्सिङ। ओके गाइज, दिस इज आवर सिल्भर प्ले बटन है। म यसलाई अनबक्सिङ गर्न गइरहेको छु गाइज। यसलाई मैले फर्स्टमा यसको सिलहरू फाल्छु, त्यसपछि अब अनबक्सिङ भइरहेछ हैन। फर्स्ट एक्सपिरियन्स हो, फर्स्ट टाइम चाहिँ हैन यो युट्युबले सेन्ड गरेको सिल्भर प्ले बटन खोल्न गइरहेको छु। खासै कसरी खोल्ने भन्ने कुरा पनि आइरहेको छैन गाइज। यसरी होला सायद। हाउ गाइज, अनि यो फर्म दिएको छ, फर्म पुट इट हियर। त्यसपछि दिइरहेको छ युट्युबले यो हामीलाई 1 लाख सब्स्क्राइबर क्रस गरेको यो लेटर। त्यसपछि रहेको छ यो कार्ड। त्यसपछि रहेको छ हो गाइज, दिस इज आवर युट्युब सिल्भर प्ले बटन गाइज। ओके, फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु। ओके, आइ एम गोइङ टु ओपन। वाउ, कस्तो देखिरहेछ गाइज? राम्रो देखिरहेछ। ओके, ज्योतिष मार्ग 1 लाख सब्स्क्राइबर माइलस्टोन्स क्रस। ओके, थ्याङ्क यू सो मच गाइज। यो युट्युब च्यानल तपाईँहरूको सपोर्ट मायाले गर्दाखेरि नै अहिले मैले पाइरहेको छु गाइज। यो मेरो मात्रै नभएर तपाईँहरू सबैको माया र सपोर्ट हो। सो मनदेखि नै सबैलाई एप्रिसिएट एन्ड थ्याङ्क यू भन्न चाहन्छु। एन्ड यसलाई यता राखिसकेपछि यहाँनिर एउटा यो प्याक छ। त्यसपछि छ यो एउटा सायद यो सिल्भर प्ले बटन र गोल्डन प्ले बटनको के होला यो। ओके, हाम्रो युट्युब सिल्भर प्ले बटनको अनबक्सिङ सकिएको छ गाइज। ओके, आज म एकदम खुसी छु किन भनेपछि यो तपाईँहरूले दिनुभएको सपोर्ट र माया गाइज यति धेरै छ कि मेरो लागि एकदमै धेरै छ। सो गाइज, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति धेरै माया साथ सपोर्टको लागि। यस्तै साथ र सपोर्टको सधैँभर अपेक्षा राख्नेछु र हाम्रो भिडियोलाई अन्तिममा लाइक गर्न नबिर्नु होला र हाम्रो भिडियो सबैलाई सेयर गर्न पनि नबिर्सिनु होला गाइज। थ्याङ्क यू सो मच हाम्रो भिडियो हेरिदिनु भएकोमा। अन्तिममा सबैलाई लाइक गर्नु होला। बाइ बाइ गाइज, सी यू इन नेक्स्ट भिडियो एन्ड ह्याभ अ वन्डरफुल डे। थ्याङ्क यू सो मच।